यो चाहिँ बालावनको रमाइलो बाँदरका थुप्रा। ल है बाँदर चाहिँ यो पिपलको रुखमा चढ्यो भर्खरै। यसरी रुखमा बसिरहेको छु। यहाँ चाहिँ बारीको गरामा तोरी छरिएको छ। कति मजाको हल्लक्क बढेको तोरी पहेँलो मौरीको बुनबुन गरेको आवाज पनि आइरहेको छ। यो ठाउँलाई सिमखेता भनिन्छ। यहाँको सिमखेताको ढुङ्गेदार हो अनि अहिले पनि पानी छ। यहाँ चाहिँ यो खोल्सो भनेको चाहिँ दिउँसै रात पर्ने खोल्सो हो। यहाँ घाम पनि पर्ने थिएन, अँधेरो दिउँसै अँधेरो देखिन्थ्यो। अहिले यहाँ रुख काटेर सब यहाँको रुखहरू, यहाँ पाख्री भन्ने रुख चाहिँ बढी। बाँदरको मूल थान, बाँदरको वासस्थान भनेको यहाँ हो। यहाँ दिउँसै अँधेरो हुन्थ्यो, अहिले रुख काटेर छर्लङ्ग घाम परेछ, उज्यालो छ है। ल बाँदरका थुप्रा। ल है बाँदर यहाँ बसेर धान टिप्दै खाँदै बाँदरले उही उही गरे खाँदा। रुखमा चढियो, शीतलो हावा आनन्द। आहा लगेर देख्ने मान्छेले नि बाँदर आयो भने लाग्छ। खुट्टा झुडाएर बस्न कम्ता रमाइलो हुन्छ। यो देखिएको मन्दिर चाहिँ ढकालहरूको कुल मन्दिर। यहाँ वैशाख अथवा जेठमा चाहिँ पूजा गरिन्छ। जेठमा यहाँ टोयलेट बनेको छ। अनि हाम्रो चाहिँ दुधको लाइन, दुधको खिर पकाएर चाहिँ खाइन्छ हामीले, बोकाहरू काटिँदैन। चट्ट यो गराको आलीमा बसेर खिर खान एकदमै मजा आउँछ है। यो चाहिँ ढुङ्गा खाँदै भनिन्छ। ल त्यो गाइज रुखमा चढियो, पिपलको रुखमा सरर हावा चलिरहेको छ, शीतलो। आहा कति मजा। सानो सानोमा यसरी रुखमा चढ्ने, हल्ला हुने, खेल्ने गरिन्थ्यो के अरे। आजभोलि अलि रुख चढ्न त हल्लाउँछ। सहरतिर बसेपछि अलिकति बानी पनि छुट्यो। पिपलको रुखमा चढ्यो, एकदम शीतलो हावा, तलबाट घाँस बोकेर आएको, एकदमै शीतल मजा, आनन्द भइरहेको छ। यो चाहिँ बालावनको रमाइलो सानोमा बाँसको, यो बाँसको यो बोक्रा सुप्ला भनिन्छ है। सुप्लाको यस्तो पङ्खा बनाएर हावा लागेको ठाउँमा यसरी उभिने अथवा कुद्ने भने यसरी घुम्थ्यो। यस्तरी बनाइएको छ। सरर रमाइलो यसरी खेलिन्थ्यो बच्चा। भाँचिन्छ है दाइ। गयो गयो तल छोड्छ सानी। खोइ मलाई थाहा छैन। पानी खाने बोतल पानी नल्याएर चाहिँ हामीले ल्याउन बिर्सेको भएर यहाँ तिर्खा लाग्यो, घाँस काट्न आएको ल। हामीले चाहिँ यसरी बाँसको ढुङ्ग्रो बनाएर अझै यहाँ मूलको पानी लिन आएको छु। गाउँघरमा कहिले बोतल सतल नभएको बेला हामीले यसरी नै ढुङ्ग्रो बनाउने गरिन्छ। अनि सब पानी भरेर खाने चलन छ। यो पानी चाहिँ मूलको पानी हो, यसरी बग्दै आएको खेतमा। पहिला हाम्रो खेत यहीँ थियो, पछि बेचेर हो। यसरी चाहिँ पानी भरिँदैछ ढुङ्ग्रोमा। भरियो अब यसरी खाने देसी जुगाड गरेर पानी खान। ल ल्याउनु राखिदिएँ। मैले त चराउनै बिर्सेछु गाँठेमा। यो चाहिँ हामीले खेतमा लगाएको आलु। यो ड्याङ, यस्तालाई ड्याङ भनिन्छ। यो पनि ड्याङ, यो पनि ड्याङ हाम्रो हो। छेउछेउमा मुला पनि लगाइएको छ।
आलुको अनि छुट्टै पनि लाग्यो हामीलाई यो मुला यो भनेको मटर केराउ यति बसी पखाला लगाएर खान मिठो हुन्छ